हामीले हिजोको प्रसङ्गमा यानी योभन्दा अघिल्लो प्रसङ्गमा योगानन्दजीले सन्यास ग्रहण गर्नुभएको प्रसङ्गको बारेमा हामीले चर्चा गर्यौं र आज त्यसपछिको एउटा चाहिँ चर्चा गर्नेछौँ र त्यो बीचमा पनि उहाँको बाल्यकालको अवस्थाको बारेमा थोरै अलिकति चर्चा गर्नुपर्छ भन्ने लाग्छ मलाई, किनभने त्योसँग जोडिएको पछाडिका घटनाहरू छन्। त्यो प्रसङ्ग मिलाउँदाखेरि त्योभन्दा अगाडिका बाल्यकालका केही घटनाहरूलाई पनि यहाँ उल्लेख गर्दाखेरि त्यो उपयुक्त हुन्छ भन्ने लाग्छ। त्यसैले गर्दाखेरि मैले यो यहाँ निवेदन गर्छु। आज हामी 23औं श्रृङ्खलामा आउँदा सहभागी सबैका अन्तर्मनमा बस्नुहुने आत्मस्वरूप परमात्मालाई म हृदयदेखि नमन गर्दै बाबाजी महाअवतार बाबाजीको कृपा म प्राप्त होस् भन्न चाहन्छु। मैले बोल्ने मबाट निस्कने सबै शब्दहरू मेरा होइनन्, गल्ती मेरा हुन् र चाहिँ अरू शब्दहरू जुन ज्ञानका शब्दहरू छन् ती मेरा होइनन्, ती बाबाजीको कृपाबाट निस्कने हो। र यसरी म बाबाजीलाई प्रणाम गर्दै, लाहिडी महाशयलाई प्रणाम गर्दै, मेरा गुरुदेवलाई प्रणाम गर्दै, यहाँहरूलाई पनि प्रणाम गर्दै म आजको श्रृङ्खला सुरु गर्छु। आज हामी 23औं श्रृङ्खलामा छौँ। एक दिन योगानन्दजी गहिरो ध्यानको अवस्थामा बसिरहनु भएको बेलामा उहाँको अन्तश्चेतनामा एउटा उद्गार उठ्छ, एउटा सूचना प्रवाहित हुन्छ र त्यो सूचना के हुन्छ भनेदेखि अनन्त अब बाँच्नुहुन्न। अनन्त भनेको उहाँको जेठो दाजु। अनन्त अब बाँच्नुहुन्न, उहाँको यस जीवनको कर्मभोग समाप्त भयो। यो किसिमको उद्गार योगानन्दजीको हृदयमा ध्यानमा बसिरहेको बेलामा आउँछ। त्यस समयमा उहाँको दाजु अनन्त चाहिँ गोरखपुरमा हुनुहुन्छ। हामीले योभन्दा अगाडि पनि थाहा पाइसकेका छौँ कि योगानन्दजीको दाजु अनन्त रेलवे विभागको अडिटरको रूपमा उहाँ चाहिँ काम गर्नुहुन्थ्यो। अडिटर अफिसरको रूपमा चाहिँ काम गर्नुहुन्थ्यो। लेखा परीक्षकको रूपमा काम गर्नुहुन्थ्यो। र यति बेला जुन यो उद्गार योगानन्दजीको हृदयमा आइरहेको बेलामा योगानन्दजीको दाजु अनन्त लेखा परीक्षकको रूपमा गोरखपुरमा हुनुहुन्थ्यो। त्यस्तो आउने बित्तिकै योगानन्दजी तुरुन्त गोरखपुर जानुहुन्छ र उहाँ गोरखपुर गइसकेपछि दाजु बिरामी परेर सिकिस्त बिरामी परेर सुत्नु भएको अर्थात् सिकिस्त बिरामी पर्नुभएको हुन्छ। योगानन्दजीले प्रेमपूर्वक दाजुको स्याहार गर्नुहुन्छ, सेवा गर्नुहुन्छ। तर उहाँको अन्तर्चेतनामा जुन त्यो अनन्त बाँच्नुहुन्न, उहाँको यस जीवनको कर्मभोग समाप्त भएको छ भन्ने उद्गार निरन्तर चलिरहन्छ। त्यसबाट उम्कन खोज्नुहुन्छ, उम्कन सक्नुहुन्न, उहाँलाई पीडा हुन्छ, उहाँको मन दुःखले भरिन्छ योगानन्दजीको। त्यसपछि उहाँ सोच्नुहुन्छ कि म मेरो दाजुको मृत्यु आफ्नै आँखा अगाडि हेरेर बस्न सक्दिनँ। उहाँको यो निष्कर्ष निस्कन्छ कि मेरा प्यारा दाजु अनन्तको मृत्यु म आफ्नै आँखा अगाडि भएको म हेर्न सक्दिनँ भन्ने निष्कर्ष निकाल्नुहुन्छ र उहाँले जहाजको टिकट, जहाज भनेको पानी जहाजको टिकट लिएर उहाँ चाहिँ जापानतिर जानको लागि तयारी गर्नुहुन्छ। आफ्ना नातेदार नातागोताका मान्छेहरूले चाहिँ अहिले नजानु भनेर भन्छन्, किनभने अनन्तको उपचार हुँदैछ, अनन्त ठिक हुनुहुन्छ, दाजु ठिक भएपछि जानु भनेर चाहिँ भन्ने कुराहरू अरूको हुन्छ। तर योगानन्दजीलाई स्पष्ट भइसकेको छ अब दाजुको चाहिँ समय धेरै छैन भन्ने कुरो स्पष्ट भइसकेपछि उहाँ चाहिँ कलकत्ताबाट बर्मा हुँदै जापानमा पुग्नुहुन्छ। जापानमा पुग्दाखेरि उहाँ कोबे, जापानको कोबे भन्ने सहरमा चाहिँ उहाँ ओर्लिनुहुन्छ। यद्यपि उहाँलाई त्यो दृश्यावलोकनहरू
अन्य रमाइला ठाउँहरू भिजिट गर्ने हेर्ने उहाँको इच्छा हुँदैन। उहाँ चुपचाप त्यहाँ बस्नुहुन्छ, कुनै पनि दृश्यावलोकनहरू गर्नुहुन्न योगानन्दजी। र अब त्यहाँ बसिसकेपछि केही समयपछि त उहाँ भारत फर्किनै पर्ने भयो। अनि केही समयपछि भारत फर्किनुहुन्छ। भारत फर्किने क्रममा चाहिँ उहाँको जुन फर्किने जहाज हो त्यो जहाज चाहिँ सङ्घाईमा आइपुग्छ। सङ्घाई भनेको चाइनामा आइपुग्छ। अनि त्यहाँ जहाजमा भएका त्यो पानी जहाजमा एकजना चिकित्सक हुन्छन् जसलाई डाक्टर मिश्र भनेर भनिएको छ। उनी मिश्र थरका हुन्छन्। ती डाक्टर मिश्रले चाहिँ योगानन्दजीलाई पुराना सङ्घाईको पसलहरूमा लिएर जानुहुन्छ, जहाँ चाहिँ पुराना एन्टिक सामानहरू पाइने ठाउँहरू हुन्छन्। त्यो ठाउँमा लिएर गइसकेपछि योगानन्दजीले आफ्नो गुरुदेवको लागि, युक्तेश्वरगिरी महाराजको लागि, अनि परिवारका सदस्यहरूको लागि र त्यसै गरी आफ्ना साथीहरूका लागि, साथीभाइका लागि उपहारहरू किन्नुहुन्छ। त्यो उपहार किन्ने क्रममा आफ्नो दाजु अनन्तको लागि चाहिँ उहाँले बाँसले बनेको त्यो पानी जहाजको त्यो हुन्छ नि, के भन्छ त्यसलाई, मोडल आइडल जस्तो के पानी जहाजको चाहिँ त्यो नमुना, त्यो चाहिँ अलिकति ठुलो खालको नमुना दाजुको लागि किन्नुहुन्छ। पसलेले योगानन्दजीलाई दिन्छन्। योगानन्दजीले आफ्नो हातबाट त्यो सामान चाहिँ भुइँमा खस्छ। उहाँको हातबाट भुइँमा खस्छ। भुइँमा खस्ने बित्तिकै उहाँले रुँदै यो मैले आफ्नो मृत दाजुका लागि मैले किनेछु भन्ने कुरा उहाँलाई लाग्छ। उहाँ रुँदै त्यही भन्नुहुन्छ। र उहाँलाई एउटा स्पष्ट आभास के भइसकेको छ भने दाजु अनन्तको आत्मा स्वतन्त्र भएर अनन्तमा पुग्यो। यहाँनिर दुईटा अनन्त जोडिएको छ। एउटा दाजुको नाम अनन्त र अर्को अनन्त भनेको यो व्यापक उसमा चाहिँ पुगेको छ भनेर दाजु अनन्तको आत्मा स्वतन्त्र भएर अनन्तमा पुग्यो भनेर चाहिँ नि उहाँले भन्नुहुन्छ। उपहार खसेर टुट्नु के थियो त? त्यो एउटा प्रतीकात्मक चाहिँ थियो। ती दाजुको मृत्यु भएको छ भन्ने कुरा त्यो चाहिँ प्रतीकात्मक थियो। त्यो कुरा योगानन्दजीले सजिलै बुझ्नुहुन्छ। तर रुँदै त्यस खसेर भाँचिएको त्यो जहाज, त्यो पानी जहाजको त्यो सानो सिम्बल, त्यसमाथि चाहिँ उहाँले लेख्नुहुन्छ, मेरा प्यारा अनन्तलाई जो अहिले बितिसक्नु भयो। अब हेर्नुहोस् है, यो कुरा सङ्घाईमा भएको छ। पसलमा सामान किन्दाखेरि दाजु हुनुहुन्छ यता गोरखपुरमा। अब यहाँ योगानन्दजीसँग सँगै गएका ती डाक्टरले भन्छन्, अहिले किन रुन्छ हौ? रुनुपर्ने कुरै छैन। पहिला उनी दाजु बितेको निश्चित हुनु पर्यो नि। निश्चित भएकै छैन, केही समाचारै छैन, किन रुन्छौ? नरौ भनेर चाहिँ उनले सम्झाउँछन्। अब त्यो फर्किने क्रममा त्यसपछि गए। अनि त्यसपछि कहाँ आइपुगे? कलकत्ता आइपुगे। कलकत्ता आइपुग्दाखेरि कलकत्तामा चाहिँ योगानन्दजीको भाइ, कान्छो भाइ, जसको नाम चाहिँ विष्णु हुन्छ, ती विष्णु चाहिँ योगानन्दजीलाई लिन भनेर कलकत्ता बन्दरगाहमा जान्छन्। कलकत्ता बन्दरगाहमा विष्णु योगानन्दजीलाई स्वागत गर्न जाँदाखेरि योगानन्दजी सँगसँगै ती डाक्टर मिश्र पनि आउँछन्। र डाक्टर मिश्रकै अगाडि योगानन्दजीले भाइले कुनै कुरा गर्नुभन्दा अगाडि नै मलाई थाहा छ अनन्त दाजुले यो चोला छाड्नुभयो भनेर भन्नुहुन्छ। र के सोध्नुहुन्छ भने भाइ विष्णुसँग, ल यी डाक्टर र मलाई तिमी आफू भन, कुन तारिकमा दाजुले आफ्नो चोला छोड्नुभयो भनेर सोध्नुहुन्छ। अनि कान्छा भाइ विष्णुले भन्छन्, जुन तारिक बताउँछन् त्यो तारिक नै त्यही दिन थियो जुन दिन उहाँले सङ्घाईमा सामानहरू किन्नुभएको थियो। यसरी एउटा दाजुको मृत्यु उहाँले चाहिँ आफू सङ्घाईमा हुँदा पनि दाजुको मृत्यु यसरी भयो भनेर उहाँलाई त्यो खालको चाहिँ इन्ट्युसन भनौँ, त्यो अनुभूति त्यसरी चाहिँ उहाँलाई भएको छ। अब त्यसपछि भारत आउनुभयो।
घरमा जानुभयो। घरमा पुगेपछि उहाँको पिताजीले स्नेहपूर्वक आफ्नो अँगालोमा बाँध्नुभयो छोरालाई, किनभने जेठा छोरा भर्खर मात्रै बितेका छन्। अँगालोमा राखेर आफ्नो 2 थोपा आँसु खसाल्नुहुन्छ उहाँको पिताजी। तप्प लाएर चाहिँ दुई थोपा आँसु खस्छ। उहाँको पिताजी बाहिर जति कठोर देखिए पनि भित्र चाहिँ एकदम आमा जस्तो नरम मुटु भएको हुनुहुन्थ्यो, कमलो मन भएको हुनुहुन्थ्यो भनेर योगानन्दजीले भन्नुहुन्छ, बताउनु भएको छ। यहाँ योगानन्दजी, मैले अघि पनि एउटा सानो कुरा भनेको थिएँ, योगानन्दजीको अलिकति बाल्यकालमा हामी जान चाहन्छौँ। म लैजान्छु हजुरहरूलाई, किन त्यसले योसँग चाहिँ अलिकति सिक्वेन्स मिल्छ, कुरा बुझ्न सहज हुन्छ भन्ने हिसाबले। मैले यहाँसम्म चाहिँ के भने भनेदेखि उहाँ दाजु अनन्तको मृत्यु भयो, त्यसपछि घरमा आउनुभयो, पिताजीसँग भेट्नुभयो, योसम्म चाहिँ नि यहाँ आएर मैले रोक्छु। र यसपछि म योगानन्दजीको बाल्यकालको बारेमा थोरै चर्चा गर्छु। यहाँ योगानन्दजी बालक हुँदा साह्रै दुब्लो हुनुहुन्थ्यो, असाध्यै दुब्लो हुनुहुन्थ्यो। त योगानन्दजी कति दुब्लो हुनुहुन्थ्यो भनेदेखि उहाँको हिँड्दाखेरि घुँडा ठोकिन्थ्यो अरे। अब योगानन्दजीको बहिनी थिइन् एकजना नलिनी भन्ने, उनी त झन् योगानन्दजी भन्दा पनि दुब्ली थिइन् भनेपछि कस्तो अवस्था होला। तर यी दुई दाजु बहिनीको बिचमा चाहिँ सधैँ झगडा हुन्थ्यो। झगडा पनि के विषयमा हुन्थ्यो भने दाजुले दुब्ली भनेर चाहिँ उ गर्ने, अनि बहिनीले पनि दाजुलाई दुब्लो भनेर उ गर्ने, यस्तो खालको चाहिँ दाजु बहिनीको झगडा हुन्थ्यो। र यहाँ प्रसङ्गमा के भनिएको छ भने उहाँको आमाले चाहिँ दाजु भएको नाताले बहिनीलाई तैँले जिस्काउने हो भनेर बेला बखतमा चाहिँ योगानन्दजीको कान बटार्नुहुन्थ्यो भनेर पुस्तकमा चर्चा गरिएको छ। खैर ती प्रसङ्गहरू चाहिँ त हाम्रो लागि त्यति नहोला, तर चाहिँ दाजु बहिनीको बिचमा चाहिँ असाध्यै द्वन्द्व हुन्थ्यो। द्वन्द्व चाहिँ यस्तो मात्र कि जिस्काउने मात्र नभएर यो त्यो बच्चामा चाहिँ एउटा खालको ठुलै द्वन्द्व जस्तो पनि हुन्छ नि त, रियल साँच्चै द्वन्द्व जस्तो पनि हुन्छ नि। त्यो साँच्चै एक खालको द्वन्द्व चाहिँ सधैँ भइरहन्थ्यो। सधैँ एक अर्कालाई जिस्काउने, गिज्याउने, द्वन्द्व गर्ने गर्नुहुन्थ्यो। त स्कुलको पढाइ सकिएपछि बहिनीको बिहे हुन्छ। बहिनीको बिहे एकजना फिजिसियन डक्टरसँग हुन्छ। त ती डक्टरले आफ्नो श्रीमतीलाई साह्रै दुब्ली भएपछि ती मोटाउन भनेर चाहिँ धेरै उपायहरू चाहिँ अपनाउँछन्, हैन? धेरै उपायहरू अपनाउँछन्। जति गरे पनि ती बहिनी चाहिँ नमोटाउने, ती नलिनी चाहिँ कहिले पनि नमोटाउने। कुनै पनि चाहिँ ती डक्टरको केही सिप पनि लागेन उनी मोटाउन भनेर जति पनि जुक्तिहरू चाहिँ अपनाएको थिए ती कुनैले पनि काम गरेन। एक दिन योगानन्दजी आफ्नो बहिनीको घरमा जानुहुन्छ, बहिनीको परिवारसँग भेट्नको लागि। अनि अब बहिनीसँग भेट भयो, अर्थात् बहिनीसँग चाहिँ अब जाने कुरा भयो भनेदेखि बहिनीले चाहिँ नजानुस् भनेर चाहिँ धेरै बेर रोक्छिन् भनेर बहिनी दायाँ बायाँ लागेको बेलामा सुटुक्क लाएर निस्केर अरूसँग बिदाबारी भएर चाहिँ जान लाग्नुहुन्छ। जान लागेको बेलामा चाहिँ बहिनीले देखिहाल्छिन् र अनि बोलाउँछिन्, दाजु यता आउनुहोस् त, तपाईँसँग म केही कुरा गर्न चाहन्छु भनेर एउटा बहिनीले हैन दाजुसँग चाहिँ भन्छन्। अब यहाँ दाजु बहिनीको घरमा जानु भएको छ, बहिनीले बोलाएकी छिन्, एकछिन मेरो काम छ, तपाईँ आउनुहोस्, म केही चाहिँ छलफल गर्न चाहन्छु भनेर चाहिँ भन्छन् बहिनीले। दाजुले कसरी जान सक्नु, फर्केर आउनु परिहाल्यो। अनि दाजु आउनुहुन्छ। दाजु आइसकेपछि बहिनी भन्छन्, हे मेरा प्रिय दाइ, हामीरा जे जति पुराना शत्रुता छ नि त्यो शत्रुतालाई हामी यही छोडौँ न भनेर भन्छन्, निवेदन गर्छिन्। अनि भन्छन्, तपाईँ आध्यात्मिक हिसाबले धेरै अगाडि बढिसक्नु भएको छ, म हरेक कुरामा तपाईँ जस्तै बन्न चाहन्छु, आध्यात्मिक हिसाबले पनि म तपाईँ जस्तै बन्न चाहन्छु। र हजुरको जीव अहिले मोटो घाटो भएको छ, मेरो शरीर पनि हजुर जस्तै चाहिँ मोटो घाटो होस्, म त्यस्तो बन्न चाहन्छु, म यो आशा गर्छु हजुरसँग भनेर बहिनीले निवेदन गर्छिन्। के हजुर मलाई सहायता गर्न सक्नुहुन्छ भनेर निवेदन गर्छिन्। बहिनीको दुःख कस्तो छ भनेदेखि म यस्तो दुब्लो पातलो यस्तो भएको हुनाले मेरा पति पनि मेरो नजिक आउनुहुन्न, म उहाँलाई कति माया गर्छु, तर मेरा पति मेरो नजिक आउनुहुन्न। यद्यपि मेरो मुख्य आकांक्षा ईश्वर प्राप्ति चाहिँ हो है, चाहे म अनाकर्षक नै किन नहुँ, चाहे म दुब्ली नै किन नहुँ, चाहे म पातली नै किन नहुँ,
मेरो मुख्य आकांक्षा भनेको ईश्वर प्राप्ति हो। बहिनीले यसरी दाजुसँग निवेदन गर्छिन्। बहिनीको अनुरोधले योगानन्दजीको हृदय छुन्छ। हामीले योभन्दा अगाडिको चर्चामा पनि हामीले स्मरण गर्यौं भने उहाँको दिदीसँगको प्रसङ्ग पनि ठ्याक्कै यस्तै छ। उहाँको भिनाजु सतीश चन्द्र घोष कस्तो हुनुहुन्थ्यो? एकदमै भौतिकवादी हुनुहुन्थ्यो। अनि दिदी के चाहनुहुन्थ्यो? दिदी चाहिँ भिनाजु भौतिकवादीबाट आध्यात्मिक बनाउन सकियोस् भन्ने चाहिँ दिदीको चाहना थियो। र दिदीले पनि यसै गरेर योगानन्दजीसँग निवेदन गर्नुभएको छ, प्रिय भाइ तिमीले गर्न सक्छौ कि तिमी मलाई सहायता गर्न सक्छौ, तिम्रो भिनाजुलाई भौतिकवादी विचारबाट आध्यात्मिक बनाउनको लागि के तिमी मलाई सहयोग गर्न सक्छौ भनेर दिदीले निवेदन गर्नुभएको छ। र दिदीले निवेदन गर्दा पनि उहाँको हृदयमा छोएको छ। र त्यसै गरी यहाँ बहिनीले निवेदन गर्छिन्। बहिनीले निवेदन गर्दा पनि उहाँको हृदयमा भित्रैसम्म छुन्छ। र चाहिँ त्यस दिनदेखि दाजु र बहिनीको बिचमा असाध्यै सुमधुर सम्बन्ध बढ्छ, कायम हुन्छ, बढ्दै जान्छ। र बहिनीले चाहिँ दाजुसँग शिष्य हुन, यानि क्रिया दीक्षा लिन, क्रियायोगीको शिष्य हुनुको लागि चाहिँ निवेदन गर्दैछिन्, अनुरोध गर्छिन्। मलाई जुन तरिकाले चाहनुहुन्छ त्यो तरिकाले मलाई तालिम दिनुहोस्। म अब तागतका औषधिहरूमा म भर पर्दिनँ। तागतका औषधिहरूले मेरो जिउ मोटाउँछ भन्ने कुरामा मलाई विश्वास छैन। त्यसो भन्दै उनले औषधिले भरिएका झोलाहरू लिएर आएर सबै औषधिहरू नालीमा बगाइदिन्छन् र भन्छन्, अब मलाई ईश्वरको भरमा, हजुरको कृपामा, हजुरको सहायताले म चाहिँ आध्यात्मिक प्रगति गर्न चाहन्छु, मेरो शारीरिक प्रगति पनि होस् भन्ने चाहन्छु भनेर दाजुसँग निवेदन गर्छिन्। अनि दाजु योगानन्दले के भन्नुहुन्छ भने उनको विश्वासको त्यो परीक्षा लिनलाई उनलाई चाहिँ अन्डा छोड्नको लागि भन्नुहुन्छ, माछा छोड्नको लागि भन्नुहुन्छ, मासु छोड्नको लागि भन्नुहुन्छ। अब यो बङ्गाली समाजमा अन्डा र चाहिँ मासु त सहज होला, तर माछा छोड्न साह्रै गाह्रो हुन्छ। त यो भन्दा पनि बहिनीले सबै कुरा छोड्छिन्। अनि केही महिनापछि चाहिँ योगानन्दजी बहिनीकोमा जानुहुन्छ। अनि उनले त्यो कठोर त्यो सबै चिज फलो गरेको हुनाले उहाँ चाहिँ एकदम खुसी हुनुहुन्छ, सहकारी भएकी छिन्, भेट्न जानुभयो, सबै कुरा राम्रो देख्नुभयो। अनि उहाँले भन्नुहुन्छ, बहिनी तिमी सद्विवेकपूर्वक आध्यात्मिक नियमहरूको पालना गर्दैछौ, तिमीले इनाम पाउने बेला भयो। इनाम भनेको पुरस्कार पाउने बेला। के को पुरस्कार त? क्रिया दीक्षाको पुरस्कार पाउने बेला हो। अनि तिमी मोटाउँछु पनि भनेकी छौ, त्यो पनि इनाम पाउने बेला, तिमी मोटाउने पनि भयो अब। अनि भन्नुहुन्छ, कस्तो मोटाउन चाहन्छौ? तिम्रो काकी जस्तो मोटाउन चाहन्छौ भनेर सोध्नुहुन्छ। त्यो काकी भनेको उनको चाहिँ काका हुनुहुन्थ्यो नि, शारदा चन्द्र घोष, उहाँको श्रीमती। कति मोटी हुनुहुन्थ्यो भनेदेखि उहाँले कति वर्षदेखि आफ्नो खुट्टा देख्नु भएको थिएन अरे। जिउ त्यति मोटो भएर आफ्नो खुट्टा आफैले देख्न नसकेको होइन। अनि योगानन्दजीले आफ्नो बहिनीलाई जिस्काउँदै भन्नुहुन्छ, तिमी काकी जस्तो मोटो हुन चाहन्छौ भनेर भन्दाखेरि होइन, म हजुर जस्तो मोटो हुन चाहन्छु दाजु, हजुर जस्तो म मोटो हुन चाहन्छु भनेर भन्नुहुन्छ भन्छन् बहिनीले। र अनि यति बेला योगानन्दजीले एकदम शान्त भएर भन्नुहुन्छ, ईश्वरको कृपाले म जसरी हमेशा सत्य बोल्छु र अहिले पनि म त्यही सत्य बोल्छु, ईश्वरको अनुकम्पाले आजदेखि तिम्रो शरीरमा निश्चित रूपले परिवर्तन हुन्छ। 1 महिनामा तिम्रो शरीरको तौल मेरो जत्तिकै हुन्छ भनेर उहाँले घोषणा गरिदिनुहुन्छ। योगानन्दजीले हृदयदेखि बोलेको कुरा यो सत्य भयो। 30 दिनमा नलिनी म जत्तिकै मोटोघाटो भइन्, जिउ नयाँ सुडौलोपनले जिउ भरियो, राम्री देखिन्, उनको श्रीमानसँगको सम्बन्ध अति राम्रो भयो, पछि अत्यन्त सुखी परिवार भए। यो त अगाडिको कुरा भयो। अब त्यसपछि जापान जानुभएको थियो, जापानबाट फर्केर आउनुभएको छ।
अब यो जापानबाट फर्केर आइसकेपछि उहाँलाई के थाहा हुन्छ भने बहिनी बिरामी भएकी छन् भन्ने कुरा उहाँलाई थाहा हुन्छ। बहिनीलाई भेट्न जानुहुन्छ। बहिनी टाइफाइडले एकदम सिरियस भएकी हुन्छन्। एकदमै शरीर क्षीण भएर गएको छ। उनी बेहोस छिन्, बहिनी बेहोस छिन्। ज्वाइँ आफै डाक्टर, अरू डाक्टरहरू बसेका छन्, सबैले आश मारेका छन्। र उनको ज्वाइँले, ती नलिनीको श्रीमानले चाहिँ योगानन्दलाई के कुरा सुनाउँछन् भनेदेखि बेहोस हुनुभन्दा अगाडि ती नलिनीले दाजु मुकुन्द यहाँ हुनुभएको भए मैले यस्तो सहनु पर्दैन थियो भनेर पटक पटक भनेको कुरा ती नलिनीको श्रीमानले रुँदै योगानन्दजीलाई बताउनुहुन्छ। अब यहाँनिरको यो अवस्थालाई हामीले निहालेर हेर्यौँ भने एउटा बहिनी जो बेहोस भएर लडेको छ, चेत छैन, उसले आफ्नो अनुपस्थितिमा आफ्नो श्रीमानसँग मेरो दाजु भइदिएको भए मैले आज यस्तो सहनु पर्ने थिएन भनेर भन्दा त्यो सुन्ने दाजुलाई कस्तो भयो होला, हैन? अनि अरू डाक्टरहरूले पनि कसैले पनि चाहिँ अब बहिनी चाहिँ रिकभर हुने आशा राखेका छैनन्। टाइफाइडले थला परेको छ, त्यो माथि पनि अब के भएको छ भने आउरगत पर्न थालेको छ। अब यति बेला योगानन्दजीले के भन्नुभएको छ भने मैले आफ्नो प्रार्थनाले आकाश थर्काइदिएँ भन्नुभएको छ। के भनेको यो त मैले बुझ्न सकिनँ, तर उहाँको प्रार्थना यति बेजोड, यति तीव्र प्रार्थना थियो कि समस्त ब्रह्माण्ड पनि थर्किन्थ्यो। मैले यसलाई यसरी बुझेँ। त्यस्तो खालको चाहिँ मैले जसरी भन्नुभएको छ, मैले आफ्नो प्रार्थनाले आकाश थर्काइदिएँ। अनि एकजना एङ्ग्लो इन्डियन भनेको चाहिँ अब पिताजी बाउ खैरे आमा इन्डियन, अर्थात् चाहिँ बाउ इन्डियन आमा खैरी भएको चाहिँ कोही होला। त्यस्तो एङ्ग्लो भनेपछि त्यस्तो हुन्छ। एङ्ग्लो इन्डियन नर्सलाई चाहिँ ती बहिनीको सेवामा उनले योगानन्दजीले लगाउनुहुन्छ। तिनले भयङ्कर सेवा गर्छिन् ती बहिनीको। र योगानन्दजीले आफ्नो योग पद्धतिले बहिनीको धेरै उपचार गर्नुहुन्छ। आउरगत त ठिक भयो, तर अरू कुरा चाहिँ ठिक भएको जस्तो आभास गर्न सक्नुहुन्न। अब सबैजनाले एकदम शोकाकुल अवस्थामा छन्। उनको जिउमा त रगतको थोपा पनि छैन। तर योगानन्दजीले त्यति बेला के भन्नुहुन्छ भने एकदम दृढतापूर्वक उनी निको हुन्छन्, 7 दिनमा उनको ज्वरो ठिक हुन्छ भनेर, टाइफाइडको ज्वरो चाहिँ 7 दिनमा ठिक हुन्छ भनेर चाहिँ योगानन्दजीले घोषणा गर्नुहुन्छ। नभन्दै एक हप्तापछि नलिनीले, बहिनीले आँखा खोल्छिन् र दाजुलाई चिनेर मुस्कुराउँछिन्। त्यस दिनदेखि बिस्तारै बिस्तारै निको हुँदै गइन्। उनको वजन पहिलाको जस्तै सामान्य भयो, तर उनलाई टाइफाइडको चिनो बाँकी रह्यो। के भयो भनेदेखि दुईटै खुट्टामा पक्षघात भयो। अब योगानन्दजीले बहिनीको उपचारको लागि यति ध्यान, यति प्रार्थना गर्नुहुन्थ्यो कि योगानन्दजी आफै एकदमै थाक्नुभयो। यति धेरै थकित पारिदियो कि योगानन्दजी आफै एकदमै थाकेर चाहिँ आफ्नो गुरुदेवकोमा पुग्नुहुन्छ। युक्तेश्वर गिरी महाराजबाट पुग्नुहुन्छ र युक्तेश्वर गिरी महाराज आफ्नो गुरुदेवसँग सहायता माग्नुहुन्छ। सबै बहिनीको कष्टहरू बताउनुहुन्छ। बहिनीका कष्टहरू बताइसकेपछि गुरुदेवको, युक्तेश्वर गिरी महाराजको आँखामा एकदम गहिरो सहानुभूति प्रकट हुन्छ र उहाँले चाहिँ योगानन्दजीलाई बताउनुहुन्छ, तिम्रो बहिनीको गोडा आजको 1 महिनामा ठिक हुन्छ र तिमीले के गर्दिनु भनेदेखि 2 क्यारेटको मोती पाल्न परेको 2 क्यारेटको पाल्न परेको मोतीलाई अंकुश पारेर बहिनीको छालामा, शरीरको छालामा छुने गरेर त्यो मोती चाहिँ लगाइदिनु भनेर युक्तेश्वर गिरी महाराजले योगानन्दलाई बताउनुहुन्छ। र योगानन्दजी चाहिँ अब खुसी भएर चाहिँ पाउमा दण्डवत गर्नुहुन्छ र योगानन्दजीले त्यति बेला आफ्नो गुरुदेवसँग सोध्नुहुन्छ कि गुरुदेव, हजुर आफै सद्गुरु हुनुहुन्छ, हजुरको वचन नै बहिनीको उपचारको लागि काफी छ।
पर्याप्त छ, तर जो मोती पहिराइदिनु, मोती लगाइदिनु भनेर जोड गरिरहनु भएको छ। हजुरलाई कसरी थाहा हुन्छ गुरुदेव यो सबै कुरा भनेर उहाँले बताउनुहुन्छ। मैले के त्यो मोती लगाइदिनै पर्छ भनेर भन्दाखेरि ठिक छ त्यसै गर भनेर भन्नुहुन्छ। र अहिले यहाँसम्म आइपुग्दाखेरि युक्तेश्वर गिरी महाराजले नलिनीलाई कहिले पनि देख्नु भएको छैन, तर नलिनीको अवस्था ठिक यस्तो यस्तो अवस्था छ भनेर युक्तेश्वर गिरी महाराजले योगानन्दजीलाई बताइदिनु भएको छ। अनि योगानन्दजीले गुरुदेवसँग भन्नुहुन्छ कि यो ज्योतिषीय विश्लेषण हो गुरुदेव, हजुरलाई नलिनीको जन्ममिति पनि थाहा छैन, जन्मस्थान पनि थाहा छैन, समय पनि थाहा छैन, यो कस्तो ज्योतिषीय विश्लेषण हो भनेर भन्दाखेरि युक्तेश्वर गिरी महाराजले मुस्कुराउँदै भन्नुहुन्छ, क्यालेन्डर र घडीमा आधारित नभएको अर्को गहिरो ज्योतिष शास्त्र पनि छ। प्रत्येक मानिस सृष्टिकर्ता या विश्व पुरुष, प्रत्येक मानिस सृष्टिकर्ताको अंश हो। उसमा ईश्वरीय र मर्त्यलोक दुवै अंश हुन्छ। उसमा ईश्वरीय अंश पनि हुन्छ, उसमा यो मर्त्यलोकको अंश पनि हुन्छ। चर्मचक्षुले भौतिक रूप मात्र देख्न सक्छ, तर ज्ञान चक्षुले अझ गहिरोमा पुगेर हेर्न सक्छ। यहाँसम्म कि विश्व लीलामा पनि प्रवेश गर्न सक्छ। किन कसरी सक्छ त भनेदेखि उनै त्यो ईश्वरको अविच्छिन्न रूप हो नि। उनै मनुष्य नै त्यो ईश्वरको एउटा स्वतन्त्र अंश हो। त्यसो भएको हुनाले यदि उसले आफ्नो ज्ञानलाई परिमार्जित गर्न सक्यो, त्यसको उजागर गर्न सक्यो भने ज्ञान चक्षुले उसले के गर्न सक्छ, गहिरोमा पुगेर हेर्न सक्छ, यहाँसम्म कि विश्व लीलामा पनि प्रवेश गर्न सक्छ भनेर उहाँले बताउनुहुन्छ। योगानन्दजीले फर्केर आएर नलिनीको लागि एउटा मोती किन्नुहुन्छ। गुरुदेवले जसरी बताउनु भएको थियो त्यसै गरी सबै कुरा लगाइदिनुहुन्छ, मोती लगाइदिनुहुन्छ। र 1 महिनापछि बहिनीका पक्षघातहरू सबै ठिक हुन्छन्। बहिनीले त्यो ठिक भइसकेपछि आफ्नो दाजुसँग युक्तेश्वर गिरी महाराजले आफ्नो कृतज्ञता व्यक्त गर्छिन्। गएर मेरो कृतज्ञता व्यक्त गरिदिनु न दाजु, गुरुदेवलाई बताइदिनु न भनेर चाहिँ भन्छन्। अनि योगानन्दजी बहिनीको त्यो कुरा लिएर कृतज्ञता व्यक्त गर्न गुरुदेव समक्ष जानुहुन्छ। र गुरुदेवसँग जाँदाखेरि गुरुदेवलाई भेट्नुहुन्छ, कृतज्ञता व्यक्त गर्नुहुन्छ। र अब गुरुदेवबाट चाहिँ छुट्टिँदाखेरि, त्यहाँबाट बाहिर निस्किँदाखेरि गुरुदेवले योगानन्दजीलाई बताउनुहुन्छ, तिम्री बहिनीलाई धेरै डाक्टरहरूले बच्चा पाउँदिनन् भनेर भनेका छन्। बहिनीलाई विश्वास गर्न भन्नु, तिनले केही वर्षभित्र उनका 2टा छोरीहरू हुनेछन्। नभन्दै नलिनीले केही वर्षपछि एउटा छोरी पाइन् र त्यसको केही वर्षपछि अर्को छोरी पाइन्। यसरी योगानन्दजीको एउटा सानो चर्चा मैले यहाँ हजुरहरूको समक्षमा राखेँ। म यहाँ केही कुराहरू अरू जोड्न चाहन्छु। जस्तै मोतीको कुरा जुन गरिएको छ नि, रत्न र धातुहरूमा रोग निको पार्ने गुण हुन्छ हैन। तर युक्तेश्वर गिरीजीले यसलाई धारण गर्ने सल्लाह दिनुको अर्को कारण छ क्या। यहाँ चाहिँ यसमा विवाद छैन कि मतलब कुनै पनि रत्नहरूले मानिसका रोगहरू निको पार्दैनन् भन्ने कुरामा चाहिँ, पार्छन् भन्ने कुरामा चाहिँ कुनै विवाद छैन। रत्नहरू रोगको लागि उपचार योग्य छन्। तर यहाँ युक्तेश्वर गिरी महाराजले जुन चाहिँ मोती धारण गर्ने सल्लाह दिनुभएको छ, यसको कारण छ कि गुरुहरूले कहिले पनि महान रोगमुक्त गर्ने व्यक्तिका रूपमा आफूलाई चिनाउन चाहँदैनन्। ईश्वर एकमात्र रोग मुक्त गर्ने शक्ति हुन्। सन्तहरू त्यसै भएको हुनाले ईश्वरबाट प्राप्त शक्तिलाई विभिन्न बहाना गरेर लुकाउँछन्। त्यो आफ्नो प्रयोग चाहिँ आफ्नो शक्तिको भएको छ। तर त्यहाँ के देखाउनु भएको छ भनेदेखि
मोती एउटा मोती लगाइदिनु भनेर चाहिँ बताउनु भएको छ। योभन्दा अगाडि पनि धेरैचोटि हामीले चाहिँ नि अर्को एकजनाको कसको प्रसङ्गमा युक्तेश्वर गिरी महाराजले चाहिँ नि केयुर लगाइदिनु, सिसा र चाँदी मिसाएको केयुर लगाउनु भनेर योगानन्दजी आफैलाई पनि बताउनु भएको छ नि। त्यो प्रसङ्गमा पनि उपचार गरिदिने त ईश्वरीय शक्तिबाट हो महान सन्तहरूले, तर केयुर भनेर त्यो एउटा चाहिँ त्यो शक्ति आफैले चाहिँ प्रयोग गरेको होइन भन्ने देखाउनको लागि, विषय वस्तुहरूलाई देखाउनको लागि, आफूलाई यसरी म रोगमुक्त गर्न सक्ने छु भन्ने नचिनोस् भन्नका लागि चाहिँ उहाँहरूले यसो गर्नुहुन्छ भनेर यहाँ उल्लेख गरिएको छ। मानिसहरू साधारणतः प्रत्यक्ष वस्तुमा विश्वास गर्छन्, त्यसैले गुरुदेवले केही रोगमुक्तिका लागि आउँदा चुरा, बाला अथवा कुनै रत्न धारण गर्ने सल्लाह दिनुहुन्थ्यो र एक ठाउँमा चाहिँ उहाँले नीलमको धारण गर्नु पनि भन्नुभएको छ, जसले गर्दा उनीहरूको विश्वास पनि कायम रहन्थ्यो र उनीहरूको ध्यान गुरुदेवबाट हटेर जान्थ्यो। रत्नहरू धारण गर्दा तिनीहरूको विद्युत चुम्बकीय प्रभाव बाहेक निको हुनुमा गुरुदेवको आध्यात्मिक कृपा लुकेको हुन्थ्यो भनेर उहाँले यसरी चर्चा गर्नुभएको छ। र यहाँ अघि मैले योगानन्दजीले म सत्य बोल्छु, म साँचो बोल्छु, ईश्वरको कृपाले अहिले पनि म त्यही बोल्छु, त्यही ईश्वरको अनुकम्पाले आजदेखि तिम्रो शरीरमा निश्चित रूपले परिवर्तन आउँछ, 1 महिनामा तिम्रो शरीरको तौल मेरो जत्तिकै हुन्छ भनेर भन्दै गर्दाखेरि यो सत्यको कुरा चाहिँ कसरी मैले जोड्न चाहन्छु भने हाम्रो हिन्दू सनातन धर्ममा हिन्दू शास्त्रहरूले के भनेका छन् भने जो हमेशा सत्य बोल्छ तिनीहरूले बोलेका कुरा सधैँ फलीभूत हुन्छन्। जो हमेशा सत्य बोल्छ, त हामी सत्य बोल्दैनौँ नि, त्यसो भएको हुनाले हामीले बोलेका कुराहरू पुग्दैनन्। तर जो सत्य बोल्छ उसले बोलेका कुराहरू सधैँ पुग्छन्। त्यो सत्य मात्रै एकचोटि सत्य बोलेको कुरा मात्रै पुग्ने होइन, उसको आचरण नै कस्तो हुनु पर्यो भने सत्य बोल्ने आचरण हुनु पर्यो होइन। यो योग सूत्रमा पनि यसरी नै उल्लेख गरेको छ। तिनीहरूले हृदयबाट बोलेको कुरा अवश्य पुग्छ। संसार सत्यमा अडिएको छ। सबै शास्त्रहरूले भन्छन् कि यो यस्तो गुण हो, सत्य यस्तो गुण हो जसद्वारा मानिसले आफ्नो जीवन ईश्वरसँग एकाकार गर्छ। महात्मा गान्धीले त्यसै भन्थे होइन, सत्य नै ईश्वर हो भन्थे। उनको जीवनभरिको प्रयत्न के थियो त? आचार सत्य, विचार सत्य र बोलीमा सत्यको पालना गर्ने थियो। त्योभन्दा बाहेक त अरू केही थिएन उनको त होइन। युगौँदेखि हिन्दू समाजलाई सत्यले ओतप्रोत गर्दै आएको छ होइन। एकचोटि त्यो मार्को पोलो भन्ने एकजना चाहिँ नि ऊ थियो नि, के भन्छ यो भिजिटर्स, यात्री, उनले पनि के भनेका रहेछन् भने यो भारत घुम्न आउँदाखेरि ब्राह्मणहरू संसारमा चाहे जे भए पनि झुटो बोल्दैनन् रे। र अर्को एकजना चाहिँ 1849 देखि 1850 सम्म अवध भनेको चाहिँ यो अवध राज्यमा घुम्न आएका एकजना न्यायाधीश रहेछन्, ब्रिटिस न्यायाधीश रहेछन्। उनले के लेखेका रहेछन् भने मैले आफ्नो अगाडि, जसको नाम चाहिँ के थियो विलियम स्लिम्यान भन्ने रहेछ, उनको पुस्तकको नाम थियो द जर्नी थ्रु अवध भन्ने। त्यसमा चाहिँ उनले के लेखेका रहेछन् भने मैले आफ्नो अगाडि सयकडौँ यस्ता उदाहरणहरू देखेको छु जसमा मानिसको सम्पत्ति, स्वतन्त्रता र जीवन उसले झुट बोलिदिएमा निर्भर गर्थ्यो। यानी उसको सम्पत्ति, उसको होइन स्वतन्त्रता सबै चिज उसले प्राप्त गर्न सक्थ्यो एक शब्द झुट बोलिदियो भने। तर उसले यस्तो इन्कार गरेको छ भनेर यो चाहिँ एकजना ब्रिटिस जजले पनि उल्लेख गरेका छन्। मैले यिनै प्रसङ्गहरू आज हाम्रो चाहिँ दिल्लीराम गौतम सर नहुनु भएको हुनाले यिनै प्रसङ्गहरू लिएर आएर हजुरहरूलाई थोरै यो मैले समयको सदुपयोग गर्ने प्रयत्न गरेको हुँ। यहाँभन्दा धेरै त केही पनि छैन मेरो आजलाई। यहाँहरूलाई यो प्रसङ्गमा केही चिज सोध्न मन लागेको छ, केही चिज बोल्न मन लागेको छ भनेदेखि म स्पष्ट पार्ने कोसिस गर्छु। हजुरहरूले अनम्युट गर्नुहोला, अनम्युट गरेर सोध्नुहोला, अनम्युट गर्ने सुविधा छ। आज बोलेका प्रसङ्गमा केही दुविधा, कतै
केही चिज जोड्न मन लागेको छ भने हजुरले अनम्युट गरेर बोल्नु होला। यो महात्मा गान्धीको कुरा गर्नुभएको थियो। महात्मा गान्धीले पनि परमहंस योगानन्दसँगै क्रियायोगको शिक्षा लिएको भनेर पढेको थिएँ, हो कि होइन? हो हो, बर्दा भन्ने ठाउँमा चाहिँ महात्मा गान्धीले परमहंस योगानन्दजीसँग चाहिँ नि क्रिया दीक्षा लिनुभएको छ। त्यति बेला महात्मा गान्धी चाहिँ मेरो विचारमा 70+ हुनुहुन्छ होइन। योगानन्दजी चाहिँ अब अराउन्ड कति त्यही 30-35 वर्षको हुनुहुन्छ कि जस्तो लाग्छ मलाई। हजुर त्यही 30-35 वर्ष कतिको हुनुहुन्छ। अनि अब हामीले एउटा सरस्वती के पनि हेरौँ भनेदेखि महात्मा गान्धी जस्तो पर्सनालिटी जसले 30-35 वर्षको युवकसँग चाहिँ दीक्षा लिन लालयित भएर चाहिँ दीक्षा लिनुभएको छ कि। त परमहंस योगानन्दको अवस्था चाहिँ कस्तो होला भन्ने हामी थोरै अन्दाज पनि गर्न सक्छौँ। त्यो इन्डियामै लिनुभएको थियो कि? हो, इन्डियामै। विदेश इन्डियामै हो। इन्डियाको बर्दा भन्ने ठाउँमा। अहमदाबादमा कि कता? बर्दा भन्ने ठाउँमा पढेको। यो आत्मकथामा छ त, योगीको आत्मकथामा? योगीको आत्मकथामा होला, कतै होला, कतै छ कि जस्तो लाग्छ। चित्र चाहिँ देखेको छु मैले, यसमै पढेँ कि अन्त कतै पढेँ होइन, लिएन्सै लिनुभएको छ। मैले पनि बाहिरै पढेको, त्यसमा त याद गरिनँ। मलाई लाग्छ योभन्दा पछिको चाहिँ एपिसोड चाहिँ अझै एकदम आकर्षक हुन्छ, किनभने यो चाहिँ ठ्याक्कै क्रियायोग विज्ञान भनेरै यसको यो विषयमा फोकस भएर चाहिँ आउने चर्चा छ। अब योभन्दा पछाडिको चाहिँ अब छोड्न हुँदैन, मेरो विचारमा चाहिँ कसैले पनि नछोडौँ होइन। कमसेकम यो योगीको आत्मकथा पढ्दाखेरि चाहिँ यो च्याप्टर चाहिँ छुट्नु हुँदैन भन्ने चाहिँ मेरो चाहिँ, हुन त अब सबै च्याप्टरहरू त्यत्तिकै महत्त्वपूर्ण छन्, यो च्याप्टर चाहिँ आउने एपिसोड चाहिँ कसैको पनि नछुटोस् भन्ने मेरो इच्छा हो।